मुक्ति दाता प्रभु यीशु ख्रीष्टको नाममा जिसुकी बराई अनि क्रिसमा अभिवादन। बितेको सप्ताह एक ख्रिस्टीय युवकले मलाई यसरी प्रश्न गर्यो, फादर हामीहरू आगमनको दिनहरूमा अगाडि बढिरहेका छौँ, के हामीले यो समयमा नै हामीहरूको घरहरूमा बेथलेहम गोठ बनाउने तयारी सुरु गर्दा हुन्छ? अनि मैले उसलाई यसरी उत्तर दिएँ, यो तयारी हामीहरूले सुरु गर्दा हुन्छ अनि यो चाहिँ बाहिरी रूपको तयारी हो, तर एक ख्रिस्टीयको निम्ति साँचो तयारी चाहिँ उसको आत्माको हो अनि जीवनको हो। जब हामीहरू साँचो मन परिवर्तन गरेर हाम्रो मुक्तिदातालाई हामीहरूको जीवनमा अनि हामीहरूको आत्मामा स्वागत गर्छौँ, यो चाहिँ आध्यात्मिक अनि साँचो तयारी हो। मेरा प्यारा ख्रिस्टभक्तगण, हामीहरू यसरी आगमनको दोस्रो सप्ताहमा अगाडि बढ्दा आजको पाठले पनि हामीलाई मुक्तिदाताको आगमनको निम्ति बाटो तयारी पार्ने आह्वान गर्दछ। आजको पहिलो पाठ प्रवक्ता इसायाको पुस्तकबाट लिएको छ अनि यो पाठलाई सान्त्वनाको किताब पनि भनिन्छ। यस समय परमेश्वरले चुनेको इजरायली जाति दासत्वको जीवन बाबिलोनमा बिताइरहेका छन् अनि उनीहरू किन दास हुनु पर्यो भन्दाखेरि बाबिलोनको राजा शक्तिशाली भएर होइन, तर उनीहरूले परमेश्वरलाई नमानेको कारण, देवी देवताहरूको पछि लागेको कारण, प्रवक्ताको वाणीलाई नसुनेको कारण अनि आफ्नै राजाहरूले पनि उनीहरूलाई असल मार्गदर्शन नगरेको कारण उनीहरू दास दासी हुनु परेको थियो अनि यो समय उनीहरूले हरेस खाएका थिए, निराशामा उनीहरू जिइरहेका थिए। यहावै परमेश्वरले हामीलाई त्याग्नुभयो, अब हामीलाई सुन्नु छोडे, हामीहरूको पुकार उहाँसम्म पुगेको छैन, यस्तो निराशाको जीवन जिइरहेको छ। मै यावै परमेश्वरले उनीहरूलाई प्रेम अनि सान्त्वनाको सन्देश आफ्नो प्रवक्ताद्वारा दिनुहुन्छ अनि भन्नुहुन्छ कि तिमीहरूलाई सान्त्वना होस्, तिमीहरूलाई सान्त्वना होस्, अब तिमीहरूको दास दासी हुने अथवा दासत्वको जीवन अन्त भइरहेछ, तिमीहरू फेरि पनि आफ्नो भूमिमा फर्केर जानेछौ अनि तिमीहरूको पुकार, तिमीहरूको प्रायश्चितको प्रार्थना यावै परमेश्वरले सुन्नुभएको छ। त्यसै कारण अब यावै परमेश्वरले भन्नुहुन्छ कि अग्ला पर्वतहरू होच्याइनेछन्, भीरहरू समतल बनाइनेछन्, डाँडाहरू सबै भन्ज्याङ तुल्याइनेछन् अनि यो सन्देश तिमीहरूले जेरुजलेममा अनि यहुदियाको अञ्चलहरूमा पनि सुनाउनेछौ अनि यावै परमेश्वरले एक गोठालोले आफ्नो भेरोलाई आफ्नो छात्तीमा टाँसेर राखे झैँ, उसलाई प्रेम गरे झैँ तिमीहरूलाई प्रेम गर्नुहुनेछ, तिमीहरूको उद्धार गर्नुहुनेछ। किन भन्दाखेरि यावै परमेश्वर स्वयं तिमीहरूको माझमा आउनुहुनेछ अनि बास गर्नुहुनेछ अनि तिमीहरूलाई मुक्त गराउनुहुनेछ अनि आफ्नो भूमिमा लानुहुनेछ। साँच्चै नै उनीहरूले यसरी दासत्वको जीवन छोडेर आफ्नो भूमिमा फर्केर गए एउटै कारणले गर्दा, कि उनीहरूले साँचो मन परिवर्तन गरे। त्यही कुरालाई अगाडि राख्दै आजको दोस्रो पाठमा पनि हामी सुन्छौँ सन्त पिटरले हामीलाई बताउनुहुन्छ कि परमेश्वरको आगमन निश्चय नै छ, त्यसै कारण हामीहरू हताश नभई निराश नभई उहाँको आगमनको निम्ति हामी पर्खिरहनुपर्छ। उहाँले कोही समय ढिलाउनुहुन्छ तर हामी हताश हुनु हुँदैन, पर्खि नै रहनुपर्छ अनि उहाँ ढिलो आउनुको पनि कारण छ, रहस्य छ। किन भन्दाखेरि उहाँले सबै मानिसले नै मुक्ति पाओस् भन्ने चाहनुहुन्छ, सबै मानिस नै मुक्तिको भागी होस् भन्ने उहाँले चाहनुहुन्छ, त्यसै कारण उहाँ कहिले आउँछ त्यसको पनि हामीलाई पत्तो छैन, तर हामी चाहिँ हरदम हरक्षण तयारी रहने उहाँलाई स्वागत गर्नको निम्ति भनेर भन्नुहुन्छ। त्यही कुरालाई अगाडि बढाउँदै आजको सुसमाचारमा हामीहरू फेरि सन्त जोन बप्तिस्ताको सन्देश सुन्नेछौँ, जोन द बप्तिस्ताको त्यो सन्देश सुन्नेछौँ। सुरुमै हामी सुन्नेछौँ यो सुसमाचार चाहिँ अरू कसैको पनि होइन तर परमेश्वरको आफ्नो पुत्रको सुसमाचार हो भन्ने कुरा हामी सुन्नेछौँ अनि उहाँले कसरी आफ्नो सुसमाचार सुरु गर्नुहुन्छ भन्दाखेरि प्रवक्ता इसायाको यही कुरोलाई दोहोऱ्याएर मरुभूमिमा चर्को स्वर एउटा सुनिनेछ, बाटो तयार पार, मुक्तिदाताको आगमनको निम्ति बाटो तयार पार।
अनि जन सन्त जोन बप्तिस्तालाई यसरी यो उजाड भुइँमा उभिरहेको समय अर्को एउटा पुरानो व्यवस्थाको प्रवक्ताको पनि यहाँ हामी प्रतीक यहाँ पाउँदछौँ, त्यो चाहिँ हो प्रवक्ता एलिया, जस चाहिँ मालकीको पुस्तकमा हामी पाउँछौँ 3:1 अनि 22 अरू पदमा पनि पाउँछौँ। त्यहाँ लेखिएको छ कि परमेश्वरले आफ्नो दूत अघि अघि पठाउने छन् मुक्तिदाताको आगमनको अघि, अनि फेरि पनि एकपल्ट एलिया देखा पर्नेछन् मानव पुत्र आउन अघि। अनि जोन द व्यक्ति स्वयंले आज प्रवक्ता एलियाको यहाँ उपस्थिति हामीलाई दिँदछ। उहाँले लगाएको पहिरन यहाँ लेखियो पनि छ, उहाँको कम्बरमा थियो छालाको कटिबन्ध, उहाँले खान्थे सलहर जङ्गली मह। उहाँको पहिरन जो प्रवक्ता एलियाको पहिरन थियो त्यही पहिरन सन्त जोन व्यक्तिस्थले पनि यहाँ लगाएको, अनि उहाँको आगमन साथसाथमै मुक्तिदाताको आगमन पनि नजिक छ भन्ने कुरा हामीलाई देखाउँदछ। अनि कसरी हामीले उहाँको आगमनको तयारी बस्नु भन्दाखेरि आजको पहिलो पाठ र सुसमाचारले हामीलाई बताउँदछ कि पहिलोमा मन परिवर्तन गरेर, मन परिवर्तन, साँचो मन परिवर्तन चाहिँ परमेश्वरको आगमनको निम्ति एउटा तयारीको पहिलो खुड्किलो हो। अनि दोस्रोमा हामी कसरी तयारी बस्न सक्छौँ भन्दाखेरि एकदमै विनम्र भएर, सन्त जोन बप्तिस्ताले बताउनुहुन्छ आउनुहुने व्यक्ति यति महान छ जसको निहुरेर जुत्ताको फिता खोल्ने म योग्य छैन। अनि जुन काम चाहिँ यहुदीहरूको प्रथा अनुसार एक नोकरले एउटा मालिकको निम्ति गर्दछ, अनि सन्त जोन बप्तिस्ताले आफूलाई होच्याएर ऊ चाहिँ नोकर भन्दा पनि मुनिको तलको दर्जाको व्यक्ति भनेर यहाँ देखाउनुहुन्छ। त्यसै कारण आउनुहुने मुक्तिदाता मेरा प्यारा क्रिस्ट भक्त अति नै महान हुनुहुन्छ, हामीले पनि विनम्र भएर उहाँको आगमनको निम्ति तयारी गरिरहनु अति नै आवश्यक छ। अर्को तयारी हामीले गर्न सक्छौँ, त्यो हो परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुनेछ। बप्तिस्मा पाउनुको अर्थ नै हो नयाँ जीवन पाउनु, नयाँ सृष्टि हुनु। अनि यो आउनुहुने व्यक्तिले चाहिँ तपाईँ र मलाई नयाँ सृष्टि बनाउनुहुनेछ, हि रिक्रिएट्स, मलाई नयाँ बनाउनुहुनेछ फेरि। त्यस कारण हामी पनि नयाँ हुनुको निम्ति आफै तयारी भएर बस्नु पर्यो, तपाईँ र म सबैजनाले नयाँ हुनुको निम्ति, जसरी इजरायली जातिहरू दासत्वको जीवन त्यागेर नयाँ सृष्टि फेरि भए, त्यसरी नै आउनुहुने मुक्तिदाता प्रभु यीशु ख्रीष्टले पनि तपाईँ र मलाई नयाँ बनाउनुहुनेछ। अनि त्यति भइसकेपछि हामीले कसरी तयारी रहनु भन्दाखेरि चाहिँ सन्त जोन बप्तिस्ताले जस्तो हामी पनि तयारी गर्नुपर्छ। कसरी भन्दाखेरि प्रभुको निम्ति बाटो तयार पार। पहिलो पाठमा भनेको जस्तो हामीहरूको जीवनमा पनि अग्लो अग्लो पहाडहरू हुनसक्छ, हाम्रो घमण्डको, हाम्रो स्वार्थको, हाम्रो अहमको, हाम्रो पापको, त्यो सबै अग्लो पहाडहरू हो, त्यसलाई हामीले समतल बनाउनुपर्छ, विनम्र बनाउनुपर्छ। दोस्रो पाठले भने जस्तो हामीले आशाहीन जीवन जिइरहेको छ भने आशाको जीवन जिउनु पर्यो, धैर्यको जीवन जिउनु पर्यो। कति दिन लाग्छ यो प्रभु आउनु भन्ने कुरामा हामीलाई हरेस्ट लाग्ला। हामीहरू यो एक युवकले भने जस्तो बेथलेहम गोठ बनाउनुमै तयारी रहौँला, तर आत्माको तयारी चाहिँ हामी कहिले पनि नगरौँला, त्यो पनि हुनसक्छ। त्यही कारण आह्वान छ तपाईँहरू मलाई आज, आत्माको तयारी अनि जीवनको तयारी चाहिँ प्राथमिक कुरो हो, यसलाई हामीले प्राथमिकता हाम्रो जीवनमा दिनुपर्छ। त्यसो त आउनुहोस् हामी यो पाठलाई अगाडि रहँदा, दोस्रो सप्ताहमा अगाडि बढ्दा हामीहरूको तयारी, हामीहरूको फोकस चाहिँ ख्रिस्ट हुन सकोस्। ख्रिस्टको निम्ति म तयारी रहन्छु, मेरो घरहरू, मेरोमा नयाँ लुगाहरू नहोला तर पनि मेरो आत्मा चाहिँ नयाँ हुनेछ। मेरो आत्माको घर चाहिँ म सजाउने छु, मेरो आत्मा अनि मेरो जीवनको घरलाई चाहिँ म पवित्र बनाउने छु। अनि प्रभुले मलाई बप्तिस्मा दिनुहुँदा साँच्चै नै म नयाँ सृष्टि, नयाँ व्यक्ति भएर अगाडि बढ्नेछु। गड ब्लेस यू।